这是两流的。Ramruk Prah. Menang Mersang di klub Kahmandura United Korsang Club Bharat Beach ko pahilo semifinal khel chali raheko cha. Nilo jersey ma UKFC Korsang ko khiladi haru chhan bhane Akashe nilo jersey ma Mananga khiladi haru ra yaha विमल राणा मगरको फितलो प्रहार पानी पर फोटो खींच पानी ये फोटो कस्त राम आई दर्शक त्यहाँले झगडा भएको छ युकेएफसी र मनाङका खेलाडी बीचमा घमसाघमसी परेको छ र त्यहाँ लाइन्सम्यान पनि पुगिसकेका छन् रेफ्री पनि त्यहाँ पुगिसकेका छन् सामान्य खेलाडीहरू बीचमा खेल अनुशासन हुनुपर्छ भन्ने हामी भन्छौँ तर यहाँ खेलाडी बीचमा खेलको अनुशासन तोडेर खेलाडीहरू बिचमा निकै घम्साघम्सी पर्यो